Zeus, Yaru, Soliku, Zeus, Zeus. शुरू गरे मैले ओमकारबाट, ओम शान्तिबाट, मान्छेको समस्या अनेक हुन्छन्, मान्छेका समस्या अनेक हुन्छन्, तर ती सबै समस्याका केन्द्रबिन्दु एउटै हुन्छ, मन, मन, मन। पुनः एकपल्ट, मान्छेका समस्या अनेक हुन्छ, थर थरीका समस्या, शारीरिक, मानसिक, आर्थिक, राजनैतिक, सामाजिक, पारिवारिक, व्यावहारिक, नाम थुप्रै होला। प्रति सबै समस्याको केन्द्र बिन्दुमा आउने हो भने देयर इज ओन्ली वन सेन्टर, त्यो सेन्टर आफ्नै मन, मन। त्यसकारण भगवान कृष्णले मन एव मनुष्याणां कारणं बन्ध मोक्षे भनेको। मनलाई यदि हामीले आफ्नो नियन्त्रणमा राख्न सक्यौँ भने, मनलाई यदि हामीले आफ्नो कन्ट्रोलमा राख्न सक्यौँ भने, यी सारा समस्यालाई एकैचोटि सम्बोधन हुन्छ, चाहे त्यो आर्थिक होस्, सामाजिक होस्, पारिवारिक होस्, राजनीतिक होस्, कुनै पनि समस्या, बिकज माइन्ड इज द सेन्टर अफ एभ्रिथिङ। अत दुःख कहाँबाट आउँछ चेक गर्नुहोस् मित्र। जब तपाईँ दुखी हुनुहुन्छ, जब तपाईँ पीडित हुनुहुन्छ, जब तपाईँको जीवनमा थुप्रै कन्फ्युजनले घेरिरहेका हुन्छ, त्यो बेला एकचोटि चेक गर्नुहोस्, तपाईँको मन सबभन्दा बढी चञ्चल भयो। याद राख्नुहोस् यसलाई, चाहे तपाईँ कन्फ्युजनमा गइरहेको बेलामा होस्, या तपाईँ साह्रै दुःख मनाउ गरिरहनु भएको बेला होस्, या तपाईँलाई कसैले धोका दिएको एहसास भइरहेको बेला होस्, या तपाईँ जुन दिन म बाँच्नै मन पर्दैन, म बाँच्दिनँ भनेर उहापोह यानि उतार चढाव भइरहेको बेला होस्, चेक गर्नुहोस्, चेक गर्नुहोस्, तपाईँको मन सर्वाधिक चलायमान भइरहेको हुन्छ त्यो बेला। यथार्थ यो हो मित्र, कि जति बढी मन चल्छ त्यति बढी दुःखको एहसास बढ्छ। याद गर्नुहोस् न, जति बढी मन चल्छ, चञ्चल हुन्छ, त्यति बढी दुःख अनुभूत हुन्छ। र यसको उल्टो पनि सत्य, यसको उल्टो पनि सत्य हो कि जति मन कम चल्छ त्यति आनन्दको नजदिक पुग्छ, अथवा जुन बेला तपाईँलाई सुख भएको त्यो अनुभूतिलाई याद गर्नुहोस्, या तपाईँ प्रेयसीसँग भेटिरहेको बेलामा होस्, या तपाईँले हिमाललाई हेरिरहनु भएको बेला होस्, या तपाईँ भर्खर जाँचमा पास भएको खबर सुनेको बेला होस्, या तपाईँले सबभन्दा मन परेको खानाको अगाडि बसेर वाओ भनिरहेको बेला होस्, या तपाईँले कुनै चिट्ठा परेको बेला होस्, या कसैले तपाईँलाई तारिफ गरिरहेको बेला होस्, यी सबै अवस्थामा तपाईँ खुसी हुनुहुन्छ, अनि यी सबै अवस्थामा तपाईँको मन सबभन्दा कम चल्छ। Very simple, very simple, very simple. सुखमा मन कम चल्छ, दुःखमा मन ज्यादा चल्छ।
सुखमा मन कम चल्छ, दुःखमा मन ज्यादा चल्छ। यथार्थ त यो हो कि मन ज्यादा चल्नुको नामै दुःख हो र मन कम भन्दा कम चल्नुको नाम सुख हो। साइन्टिस्टहरू, कलाकारहरू, दार्शनिकहरू, आध्यात्मिक मान्छेहरू जब उनीहरू आफ्नो कर्ममा लागिरहेका हुन्छन् आफ्नो क्षेत्र अनुसार, उनीहरूको मन एउटा बिन्दुमा टिकिरहेको हुन्छ, त्यहाँबाट दायाँ बायाँ जान्छ। किन मान्छेले त्यहाँबाट दायाँ बायाँ जान्छ? यसलाई उदाहरण स्वरूप, वैज्ञानिक उदाहरण स्वरूप सम्झाउनु पर्यो भने, अहिले यो रातिको बेला सबैको घरमा बत्ती बलिरहेको छ, म पनि बत्तीको मुनि छु। बत्ती भनेको के हो? यो बत्ती जुन बलिरहेका छन् यिनीहरू बोलेको किन देख्छौँ त भन्नाले, बत्तीबाट फोटोन्स प्रकाशका कणहरू फैलिरहेको हुन्छ चारैतिर, सिमबाट प्रकाशका कणहरू फ्याँकिरहेका हुन्छन् दायाँबाट बायाँबाट अगाडिबाट पछाडिबाट चारैतिरबाट फोटोन्स यसले गाइरहेको हुन्छ, फैलिरहेको हुन्छ। त्यस कारण हामी उज्यालोमा छौँ, उज्यालो देखिरहेका छौँ, यो लाइट। अब यहाँहरूले सुन्नुभएको शब्द लेजर बिमको कुरा गर्दैछु, म लेजर बिमको उदाहरण प्रस्तुत गर्छु। लेजर बिम पनि बत्ती नै हो, लाइट नै हो। लेजर बिम पनि लाइट नै हो। र यहाँले यो पनि सुन्नुभएको होला कि लेजर बिमले अचेल अपरेसन गर्ने काम गर्छ। किन मान्छेले त्यो लाइटै हो, त्यसले बिना चक्कु बिना छुरी सर्व शरीरलाई चिर्दिन्छ, काटिदिन्छ। किन माझ लाइटले वस्तुलाई काट्नु, लाइटले अपरेसन गर्नु, त्यही त लेजर अपरेसन ना हो त। क्वेसन इज, यो बेला हाम्रो मनमा यो प्रश्न उठ्दो, कसरी लाइटले या लेजरले अपरेसन गर्न सक्छ या काट्न सक्छ, जबकि यो लाइट, यो सामान्य जुन लाइट छ त्यसले काट्न सक्दैन। त्यसले काटेको भए फेरि कोही पनि मान्छे बचेको हुँदैन फेरि, किनकि सबै लाइट मुनि छन्। अब यसको जवाब सुन्नुहोस्, यो लाइटमा, सामान्य लाइटमा प्रकाशका कणहरू फोटोन्सहरू चारैतिर फैलिएर आउँछ, त्यस कारण यसले केही पनि काट्न सक्दैन। तर लेजर बिममा यही फोटोन्सहरू जो चारैतिर अनगिन्ती सङ्ख्यामा आइरहेका, जो क्वान्टा जसलाई मात्रा क्वान्टा भनिन्छ, त्यो क्वान्टा एकपछि अर्को मसिन गनबाट निस्केको गोली जस्तै, मसिन गनबाट निस्केको गोली जस्तै एकपछि अर्को अर्कोपछि अर्को अर्कोपछि अर्को लाइन कसेर आउँछ। किन भन्छन् ती फोटोन्सहरू एकपछि अर्को लाइन कसेर आउँदा त्यसले पावर गेन गर्छ, त्यसले मोमेन्टम गेन गर्छ र त्यसले काट्छ। हेर्नुहोस् है, प्रकाशले काट्न सक्दैन तर त्यही प्रकाशका फोटोन्सहरू सिलसिलाबद्ध रूपमा एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा यदि निस्कन थाल्यो भने त्यो पावर हुन्छ। मन पनि त्यस्तै हुन्छ। यो उदाहरण मैले मनको लागि दिँदैछु, यो उदाहरण मैले मनको लागि दिँदैछु, किनभने सामान्य मान्छेले घरबार त चलाइरहेकै हुन्छ, सबै सबैका पति पत्नी होला, सबैका छोराछोरी होला, सबैको आफ्नो एउटा संसार छ, दुनियाँ छ, चुलो जलिरहेकै छ, लुगा धोइएकै छ, खाना खाइएकै छ, एउटा संसार त सबैले चलाइरहेको छ। तर त्यो संसारको स्तर भनेको यति न्यून हुन्छ, उसँग एक्स्ट्रा खर्च गर्नलाई पैसा पनि हुँदैन। ऊ जुन राष्ट्रमा बसेको हुन्छ त्यो राष्ट्रको कुनै पनि पत्रिकाले उसको नाम छाप्दैन,
ऊ जुन राष्ट्रमा बसिरहेको हुन्छ, त्यो चाहे अमेरिका होस् नेपाल होस्, उसको मुहार टेलिभिजन कहिले देखाउँदैन, उसको नाम रेडियोले कहिले उच्चारण गर्दैन, ऊ हुनु र नहुनु बराबर हुन्छ, किनकि परिवार त चलाइरहेकै हुन्, किनकि उसको मनको शक्ति चारैतिर फैलिरहेको छ यो प्रकाश जस्तै, त्यसबाट चुलो त बलिरहेको छ, जिन्दगी पनि चलिरहेको छ, तर त्यसबाट शक्ति उत्पादन भएको, त्यो प्रकाशमा आइरहेको हुँदैन पुग। एकचोटि विचार गर्नुहोस्, जति पनि पावरफुल मान्छे अहिले पनि रेडियो हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, रेडियो सुन्नुहोस्, टेलिभिजन हेर्नुहोस्, पत्रिका पढ्नुहोस्, झन्डै 95% मान्छे त्यसमा आउँदै आयो, त्यही 5% घुमेर बसेको हुन्छ त्यो 50 वर्ष अगाडि, किनभने यिनीहरूले आफ्नो मनको शक्तिलाई लेजरको रूपमा परिणत गर्न सिकेका हुन्छन्। उनीहरूले एउटै चिजमा यसरी लाग्या गर्छ, त्यसकारण त्यो मन उनको तिखो भइसकेको हुन्छ, त्यो लाइटबाट लेजर गरिसकेको हुन्छ। भेरी सिम्पल कुरा, धेरैपल्ट दिएको उदाहरण, फेरि मैले पैँचो लिनु पऱ्यो भने, सापट लिनु पऱ्यो भने, सिम्पल भाषामा सफल मान्छे र असफल मान्छेको फरक नै के हुन्छ भने, सफल मान्छेसँग इतिहास हुन्छ, असफल मान्छेसँग इतिहास हुँदैन। सफल मान्छेले आजभन्दा 20 वर्ष अगाडि जे गर्दै आए त्यही कामलाई अझ राम्रो ढङ्गमा आज पनि गरेको हुन्छ, 15 वर्ष अगाडि जे गर्दै रहे आज पनि त्यही गरेको हुन्छ तर त्योभन्दा राम्रो ढङ्गमा, 10 वर्ष अगाडि जे गरे आज पनि त्यही गरेको हुन्छ त्योभन्दा राम्रो ढङ्गमा, 5 वर्ष अगाडि जे सिकेको हुन्छ जे गरेको हुन्छ आज पनि त्यही गर्छन् राम्रो ढङ्गमा। असफल मान्छेले 5 वर्षमा 50 वटा काम भ्याउँछ, 2 महिना एक ठाउँमा काम गर्छ, 4 महिना एउटा कुरा सिक्छ, 2 वर्ष एउटा देशमा बस्छ, उसले धेरै कुरा जोडेको हुन्छ, उसको ऊर्जा धेरैतिर फैलिएको हुन्छ, ऊ लेजर बिम बन्न सकेको, त्यसकारण उसको भ्यालुज एउटा सानो परिवार चलाउनलाई, मुस्किल जिन्दगी बाँच्नलाई बस त्यसमा सीमित हुन्छ। फेरि फर्काउँ मन, त्यसकारण त्यो सफल मान्छे जससँग सफल जीवन छ र जससँग सफल जीवन छैन, फरक यति हो कि सफल मान्छेले आफ्नो मनलाई एउटा विषयमा केन्द्रित गर्ने कला सिकिसकेको हुन्छ, उसको मन विचलितै हो, उसले एउटालाई हेऱ्यो भने अर्कोलाई हेर्नै हेर्नु त्यसले मान्छेले त्यो उसले ट्रेन गरिसकेको हुन्छ, त्यही त लेजर बनेको, त्यही त पावर बनेको, त्यसकारण उसलाई सबैले चिन्छ, यद्यपि उसले कसैलाई नचिन्न सक्छ तर धेरैलाई नचिन्न सक्छ तर सबैले उसलाई चिन्छ, किनकि उसले ट्रेन गरिसकेको छ मनलाई एउटा विषयमा एकाग्रित गर्नु, एउटा विषयमा, अनि एउटा विषयमा मनलाई एकाग्रित गर्न जान्यो भने चाहिँ नि आवश्यक परेको बेलामा जुनै विषयमा पनि गर्न सक्ने पढ्नु छ। र यसको उल्टो पनि सत्य हो, जसले आफ्नो कुनै पनि विषयमा विषय बनाएकै हुँदैन उसले मन एकाग्र गरेकै हुँदैन, उसको मन 2 मिनट यता जान्छ, 4 मिनट उता जान्छ, 5 मिनट उता जान्छ। अब वैज्ञानिकहरूको स्ट्याटिक्सलाई नै साक्षी मान्ने हो भने सामान्य मान्छेको मनमा 24 घन्टामा यदि अमेरिकन स्ट्याटिक्स र अमेरिकन पिपुलहरूको कुरा मान्ने हो भने 7,200 पटक सेक्सको बारेमा विचार आउँछ, किनकि म्याचले 24 घन्टामा मान्छेले 50,000-70,000 विचार गर्छन् अमेरिकन स्ट्याटिक्स अनुसार, त्यसमा 7,000+ पटक ऊ सेक्सको बारेमा सोचिरहेको हुन्छ, बेल्ला बेल्ला बेल्ला। अब यो सोच्ने मात्रै हुँदैन, त्यसपछि पत्रिका किन्छ, त्यसपछि नेट खोल्छ, त्यसपछि मान्छे कहाँ पाउँछ, अरे यार त्यसकारण हामीले एउटा गजबको कुरा के बुझ्नुपर्छ भने, मान्छेको मन जब एउटा विषयमा केन्द्रित हुने कला उसले सिक्यो भने, विषय रह्यो भने, उसले त्यही कुरा
भोलि अर्को ठाउँमा पनि केन्द्रित गर्न सक्छ. उदाहरणको लागि मेरो एउटा व्यवसाय छ, म चित्रकार, मैले चित्रकला बाहेक दाएँ बाएँ हेरिनँ भने, नहेरिकन चित्रकलामा डुब्न सकेँ भने एउटा त त्यो ज्ञान बनेर आउँछ, त्यो ज्ञान बेचेपछि पैसा बनेर आउँछ. र अर्को कुरा, भोलि मैले आफ्नो छोरा छोरीलाई हुर्काउनु पऱ्यो र उनलाई फोकस गर्नु पऱ्यो भने पनि त्यो मैले कलामा फोकस गरेको मेरो जुन अनुभव र अनुभूति छ नि, जसबाट मैले महान कलाको उत्पादन गरेँ, मैले महान छोराछोरी उत्पादन गर्नलाई पनि लगानी गर्न सक्छु. त्यही कुरा प्रियतम प्रेसी जे नाम दिनुहोस्, मैले जहाँ लगानी गर्नुपर्ने हुन्छ नि, मसँगको पुँजी, मान्छेसँगको पुँजी भनेको एकाग्रता गर्ने ताकत हो. जहाँ एकाग्रता गर्छौँ त्यो चिजको विकास हुन्छ. तर जब मन एकैपल्टमा धेरै खोज्छ, एकैपल्टमा धेरै खोज्यो भने त्यो मन छिटो डुब्छ. एउटा मान्छे जहाजमा गइरहेको थियो, उसँग अर्को पनि साथी थियो, साथी चाहिँ कस्तो परेछ, अलिक खुस्किनु परेछ, तर सँगै बस्थ्यो एउटै जहाजमा, एउटै डुङ्गा. अचानक उसले देखिन्छ, ए हामी डुब्न लाग्यौँ, किनकि डुङ्गा फल परिसकेको थियो, त्यहाँबाट पानी डुङ्गामा पानी भर्नु पर्छ. अनि त्यो अलिअलि खुस्किएको साथीले के भन्यो भन्नाले, चिन्ता लिनु पर्दैन, चिन्ता लिनु पर्दैन, त्यो पानी आगो अघिदेखि मैले हेर्दै थिएँ क्या, अनि यो पानी यहाँबाट निस्किएकोले यसलाई बाहिर पठाउनलाई मैले यता पनि फल पारिदिएको छु भन्छ. धेरै फलले तपाईँलाई डुबाउँछ छिटो. मन पनि यस्तो. जिजसले एक ठाउँमा अद्भुत वचन भने, तिमीले दुईवटा मालिकलाई एकैचोटि सेवा गर्न सक्दैनौ, यो भ्रम नबस्. तिमी दुईवटा मालिकलाई एकैचोटि सेवा गर्न सक्दैनौ. एउटा मालिकलाई सेवा र अर्कोलाई पनि सेवा गर्यो भने तिमी व्यभिचार गर्दैछौ. यु क्यान डु वान थिङ एट अ टाइम. तिमी दुईवटा श्रीमान दुईवटा श्रीमतीलाई एकैचोटि खुसाउनु खोजे जस्तै हुन्छ. यो तिम्रो लोभी मन, यो तिम्रो लोभी मन हो, र यो लोभी मनले तिमीलाई डुबाउँछ छिटो. एउटा पालले त तिमीलाई डुबाउनु सुरु गर्यो, अर्को पनि खोज्यो भने छिटो डुब्छ. अनि यार डुब्नलाई एउटै काफी हुन्छ, अर्को खोज्यो भने तिमी छिटै डुब्छ. त्यसैले यसलाई आध्यात्मिक भाषामा जोडेर मैले जोड दिएर भन्नु पर्यो भने मलाई लाउडसको याद आउँछ, त्यो प्रातः स्मरणीय जसले जीवनमा जिन्दगीभर भैँसी चढ्नुमा धन्य थाने आफूलाई. प्रधानमन्त्री हुने अफर आयो भैँसी चढ्दा चढ्दै, उनले तिरस्कार गरिदियो, मलाई भैँसी चढ्नुमा जुन आनन्द छ, तिम्रो प्रधानमन्त्री हुनुमा त्यो आनन्द म पाउन सक्दिनँ. त के नि भन्छ, यस्ता पनि मान्छे जन्मे यो धरतीमा, यही त्यो पनि चिनमा नजिकै. यो कहानी बडो अनौठो छ. लाउसो भैँसी चढेर मस्तीमा हिँडिरहेको थिए. राजाको मान्छे आएर भने, हजुर यो देशको सबभन्दा बुद्धिमान मान्छे भन्ने राजाको कानमा पर्यो, हजुरलाई प्रधानमन्त्री बनाउँछु भनेर मलाई यो सूचना दिनको लागि हजुरलाई पठाए, हजुर समक्ष पठाएको छु, के छ फेरि? लाउसोले भने, हेर त्यहाँ त्यो पोखरीमा, हेर त्यहाँ पोखरीमा के छ, त्यहाँ त्यो कछुवा छ नि, हिलोमा पौडी खेल्दै थियो, अलिअलि हिलो अलिअलि हिलोमा पौडी खेल्दै पर्छ. यो कछुवालाई सुनको पिन्जडामा आऊ बस भन्यो भने खुसी हुन्छ कि दुःखी हुन्छ भन्? निश्चय पनि दुःखी हुन्छ, किनकि सुनसँग उसलाई मतलब हुँदैन, सुनमा उसलाई आनन्द हुँदैन, उसको स्वभाव त पानी र हिलोमा खेल्नु. तिम्रो राजाले पनि त्यही भनिदियो कि म सुनको पिजडामा कैद हुन चाहन्छु, किनकि
मलाई भैँसीमा मस्त जुन मस्ती छ त्यो सुनमा चाहिँ शास्ति हुन सक्छ। किन माझले यस्तो मान्छे पनि जन्मन्छन् धरतीमा कहिले पनि, किनकि जसले आफूभित्र त्यो मस्ती पाए नि उसलाई अरू चिज के पनि चाहियो। न्युटनको बारेमा अब साइन्टिस्टको कुरा, यो दार्शनिक भयो, अब साइन्टिस्टमा न्युटनले एक दिन आफ्नो साथीलाई खाना खानको लागि बोलाएको थियो। अब उनी ल्याबमा थिए, टाइम दिएको 12 बजे, न्युटन छ ल्याबबाट निस्केकै वैज्ञानिक नहो। अनि मलाई के लाग्यो त भन्नाले, अब साथी ल्याबमा छन् यसको भरोसा छैन, खाना पाकेकै अवस्था छ, म खाएर जान्छु भनेर खाना निकालेर खाएर थाली छोडेर गएछन्। न्युटनलाई कुन बेला ल्याबको काम टुङ्ग्यो, बल्ल होस आयो, ए मैले त खानै खाएको छुइनँ, ए मैले त खानै खाएको छुइनँ, बाहिर आएर यसरी हेर्छ, थाल देख्छ, हेरि कहिले खाना खाएकै मैले बिर्सिसकेँ, खाएको रहेछु भने फेरि छिर्छ। साथीलाई बोलाएको त भुसुकै बिर्छ किनकि माछ। त्यस कारण वैज्ञानिकहरूलाई अक्सर भुलक्कड भन्छौ नि, भुलक्कड होइन, यो गलत शब्द हो। उनीहरू एक ठाउँमा यसरी कन्सन्ट्रेटेड हुन्छ कि दायाँ बायाँ बिर्सिन्छ, त्यसलाई हामी भुलक्कड भन्छौँ। थमसको बारेमा त सुनेको यहाँसम्म छु, जसले चिनको आविष्कार गरे, बिजुली अड्डामा पैसा तिर्न लाइन बसेका थिए अरे, सुनेको भएकोले, पढेको होइन सुनेको। तल आयो, हजुरको नाम के हो भनेर भनेछ, नामै भेट्छ ए मेरो नाम के हो, नाम बिर्सिने आफ्नो, ए मेरो नाम के हो, मेरो नाम के हो, थाहा छैन मलाई। दायाँ बायाँ हेर्छ, उसलाई चिन्ने त मान्छे अब चिमै उसले आविष्कार गरेको, ओ थोमस थोमस भनेर हात मिलाउन आउँदा, ए थोमस रहेछु म, थोमस भन्छ। अनि यस्तोलाई हामी के भन्छौँ, भुलक्कड हुन्छन् वैज्ञानिकहरू, भुलक्कड होइन, कन्सन्ट्रेटेड एक ठाउँमा यति व्यस्तमा ग जान्छ कि दायाँ बायाँको दुनियाँ र त थमस किन माथि र त न्युटन र त लाउँछु। अलिकति फरक कुरा भन्नुपर्छ मैले, किनकि साइन्टिस्ट र दार्शनिक अमुक्त पुरुष फरक छ। साइन्टिस्टले ध्यान एक ठाउँमा एकाग्र गर्छ, एकाग्र त्यसले पावर जेनेरेट गर्छ, त्यो कुरा भनिसके। दार्शनिकहरूले ध्यान एकाग्र गर्नुपर्ने बेलामा गर्छ, नगर्नुपर्ने बेलामा ऊ मनातीत विचारातीत भएर बाँच्दिन्छ, बियोन्ड द माइन्डमा बाँच्दिन्छ। अनि यो प्रातः स्मरणीय व्यक्तित्व लाउँछु उनले भनेको त्यो कुरा म जहिले पनि सम्झने गर्छु, वेन यु वाक डोन्ट बी अ वाकर बी वाकिङ, वेन यु इट Don't be an eater. Be eating. यानी तिमी कर्ता नबन, तिमी कर्ममा हराउ। लड्दाखेरि तिमी हिँडाई बन, नाच्दाखेरि तिमी नचाई बन। नर्तक होइन, नर्तक त अहङ्कार, नचाई नचाईमा अहङ्कार। यो बियोन्ड द कन्सन्ट्रेसनको कुरा हो, बियोन्ड द कन्सन्ट्रेसन। अब हेर्नुहोस् है, सामान्य मान्छेको हकमा मन भाँडिन्छ, दुःख बढ्छ, सामान्य मान्छेको हकमा मन भाँडिन्छ, दुःख बढ्छ। सफल मान्छे, शक्तिशाली मान्छेहरूले शक्ति उत्पादन गर्छ, आनन्द उत्पादन गर्छ कन्सन्ट्रेसनबाट, र मुक्त पुरुषहरूले, इनलाइटन बिइङ्सहरूले चाहिएको बेलामा कन्सन्ट्रेसन गर्ने र नचाहेको बेलामा बियोन्ड द माइन्डमा मस्तीमा बाँच्ने। हेर्नुहोस् है, पुग्नुपर्ने त यही हो मेरो लाउड सुमा, जहाँ कि प्रधानमन्त्री बनाऊ भन्दाखेरि चाहिँ भन्नु सक्ने ताकत जिन्दगीमा आउँछ, जिन्दगी यो धरतीमा आएको
सार्थक भयो भनेर बुझ्नुपर्छ। जुन दिनमा प्रधानमन्त्री बन्न आऊ भन्दा पनि चाहिँदैन भनेर भन्न सक्छौँ नि हामीले, त्यो बेला मात्रै बुझ्नुपर्छ म यो धरतीमा आएको सार्थक भयो, किनकि अब मलाई केही पनि चाहिँदैन, म जे छु काफी छु, म जे छु प्रशस्त छु बस। अब फेरि यो कुरालाई रिक्याप गर्छु, मैले ओम उच्चारणबाट सुरु गरेँ आज। किन त भन्नाले मान्छेलाई दुःख हुनुको कारण के हो, शरीरमा केमिकल चेन्ज हुनु, स्ट्रेस हर्मोन बढ्नु, याद राख्नुहोस् है। आनन्दको कारण के हो, केमिकल एन्डोर्फिन्स जस्ता केमिकलहरू रिलिज हुनु। दुःखबाट मुक्त हुनुलाई संसारमा करेक्सन गर्नुपर्छ, पर्दैन, के गर्नुपर्छ भित्रको केमिकल पोजिटिभ केमिकल निस्कनुपर्छ, संसार जेसुकै होस् केही पनि फरक पर्दैन, संसार जेसुकै होस् केही पनि फरक पर्दैन, मात्र भित्रको केमिकल पोजिटिभ हुनु पर्छ। यसले साथ दियो भने दुनियाँले तिरस्कार गरे पनि तिमी खुसी हुन्छौ, यसले साथ दिएन भने दुनियाँले थाई हाई भन्दा पनि मान्छेले गोली ठोकेर संसारबाट बाई बाई गरेका छन्। कति ठुला ठुला मान्छे मर्लिन मुन्रो जस्ता, कार्ल कोबेन जस्ता कलाकारहरूले, अर्निस्ट हेमिङवे जस्ता नोबेल पुरस्कार विजेताहरूले, आर्थर क्वेस्लर जस्ता विश्वविख्यात लेखकहरूले किन भ्याजेले आत्महत्या गरेर मरे, किनकि दुनियाँले हाई हाई गरिरहेकै बेलामा मरे। यस्तै मान्छेहरूको लागि एउटा उर्दूमा गजलको एउटा टुक्रा छ, बडे शौक से जमाना सुन रहे थे तुझे, बड़े शौक से जमाना सुन रहे थे तुझे, तुम ही सो गए कहानी कहते कहते। जस्तै कथा सुनिरहन्छौ नि, त्यो कथा ओहो बाजेले कथा आज गजब भन्नु, अब अझ कस्तो आउँछ कछा आउँछ भन्दा भन्दै मान्छे रात काटेरै चाहिँ सुनिरहेको थियो, तर त्यो भन्ने मान्छे सुतिदियो भने त भयो नि। बडे शौक से जमाना सुन रहे थे तुझे, वैज्ञानिक होस् दार्शनिक होस् कोही पनि, मान्छेले त चाहिरहेको हुन्छ, पत्रिकाले खोजिरहेको हुन्छ, टेलिभिजनले देखाइरहेको हुन्छ, मान्छेले खोजिरहेको हुन्छ त्यो मान्छेलाई, तर ऊ गोली ठोकेर गयो भने बडे शौक से जमाना सुन रहे थे तुझे, तुम ही सो गए कहानी कहते कहते। बस यस्ता पनि मान्छे थुप्रो, यो नहुनुको लागि के बुझ्नु पर्यो, संसारले मलाई दुःख दिने होइन, मेरो केमिकलले दुःख दिनु, संसारले मलाई सुख दिने होइन, मेरो केमिकलले मलाई सुख दिने, अत मैले संसारमा करेक्सन गर्नु पर्दैन, मलाई करेक्सन गर्नुपर्छ। मलाई करेक्सन भनेको मैले केमिकललाई पोजिटिभ कसरी बनाउन सकिन्छ, सबभन्दा सिम्पल उपाय। अब यसपछि यो प्रश्न नगर्नुहोस् मलाई कि मलाई यो प्रब्लम छ त्यो प्रब्लम छ, यो नगर्नुहोस्, गर्नुहोस्, यो गहिरो सास तान्नुहोस्, छाती फुलाउनुहोस्, आँखा बन्द गर्नुहोस्, ओ गर्दन सिधा, आधा ओ मुखबाट नाकबाट, ओ बस बिहान उठ्नुहोस् साथ 108 पल्ट काउन्ट गरेर गर्नुहोस्। तपाईँ अहिले सुत्दै हुनुहुन्छ, खाना खाई वरि खाटमा नपल्टनुहोस्, बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, प्लिज ट्राई इट, अनि भोलि यसको परिणाम लेख्नु होला, भन्नु होला। गहिरो सास तान्नुहोस्, खाना खाई वरि खाटमा बसेर बत्ती पनि निभाउनुहोस्, ओ एक सय आठ पल्ट, त्यसको लागि धेरै समय लाग्दैन, 20 मिनट्स समथिङ, बस यो सुताइ अघि पछिको सुताइभन्दा फरक हुन्छ हुन्छ, अनि सुताइ फरक भएपछि उठाइ फरक हुन्छ हुन्छ हुन्छ। त्यसकारण ओमकारलाई सुत्ने बेला र उठ्ने बेला 108 पल्ट कम्तीमा, बढीमा तपाईँले जति गरे पनि हुन्छ, मैले कम्तीमा भन्ने, अनि समय पनि धेरै चाहिँदैन त,
3 महिना यो अभ्यास लगातार गर्नुस्, तपाईको मानसिकताले कोल्टो फेर्नेछ र त्यसपछि मलाई दुःख भयो भन्ने तपाईको गुनासो सायद कहिले सुनिने छ। थ्याङ्क यू। रेशमराज जी लेख्नुहुन्छ, गुरुका वाणी अत्यन्त लाभदायक छन्, मैले आफू र आफ्नो समीपका सबैलाई जानकारी तथा सेयर गरेको छु। थ्याङ्क यू रेशमराजजी। मान्छे तपाईँ जस्तो हुनुपर्छ जसले आफूले मात्रै लाभ लिने होइन, आफूले लिएको लाभ अरूलाई पनि दिन खोज्ने, तपाईँको त्यो सौहार्दतालाई मेरो सलाम छ। हिरादेवी श्रेष्ठ, मलाई ढोकामा बाहिरबाट कसैले चुकुल लगायो के हो जस्तो हुँदा डर लाग्छ, गुफा तथा सुरुङ देख्दा डर लाग्छ, आँखा बन्द भयो भने यो र त्यस्ता कुरा सम्झँदा आत्तिन्छु, म के गरेमा यी डरबाट हुन्छु। हिरादेवीजी यही ओङ्कार चयन गर्नुहोस्, डर लाग्यो कि गहिरो सास लिनुहोस्, चयन गर्नुहोस्, यो मैले जोक गरेको होइन, ट्राई गरेर हेर्नुहोस्, किनकि डर लाग्दाखेरि हाम्रो सास चाहिँ छिटो छिटो चल्छ हुन्छ, अनि जब हामी शान्त हुन्छौँ हाम्रो सास शान्त हुन्छ। ओङ्कार जप्दाखेरि पनि गहिरो सास तान्दा ओम भन्दा बिस्तारै जाँदा यसले ब्लड प्रेसरलाई त केयर गर्छ गर्छ, टेन्सनलाई केयर गर्छ गर्छ, स्ट्रेसलाई म्यानेज गर्छ गर्छ र डरलाई पनि म्यानेज गर्छ। भुइँचालो जाँदाखेरि डरले कोठामा छिर्न नसकेर बसेका हजारौँ मान्छेले यो ओङ्कार च्यान्टिङबाट लाभ पाएका छन्। अगपालो तपाईँ जय गुरुदेव वाचिङ फ्रम इटली, शिरु मुक्तान, जय होस् शिरुजी। अब यहाँले रेगुलर हेरिरहनु भएको भए यहाँको अनुभव लेख्नु पर्यो कस्तो भइरहेछ, होइन आज मात्रै हेर्नु भएको भए रेगुलर हेरिदिनु पर्यो, 7 बजे हामी आउँछौँ। पुरी श्रीकृष्ण राम्रो विचार गर्नुभएको छ, थ्याङ्क यू। देवी प्रसाद पाण्डे दीपकले लेख्नुभएको छ, हाँस्ने बेला भयो गुरु भनेर लेख्नुभएको छ, आफैले सुरु गर्नुहोस् मलाई गर्नु पर्दैन, मुख भगवान्ले तपाईँलाई पनि दिएको छ, हाँस्ने काम तपाईँ पनि गर्न सक्नुहुन्छ है। भगवती घिमिरे भेरी गुड टिप्स गुरुदेव भन्नुभएको छ, थ्याङ्क यू। जय मनोक्रान्ति गुरु सूर्य लक्ष्मी, जय होस्। अनिता राणा जय गुरुदेव, जय होस्। देवराज आय आई लव यू गुरु, आई लव यू टू। ख्यामराज घिमिरे गुरुदेव, ढाडको प्रब्लम हुने मान्छेको लागि चाहिँ के गर्ने, भुजङ्गासन गर्ने, नेटमा सर्च गर्नुहोस् भुजङ्गासन, पछाडि झुकेर गर्ने सबै आसनले ढाडलाई राम्रो गर्छ, र टेन्सनको कारणले ढाड चाहिँ दुखिरहेको छ भने ओमकारले फालिदिन्छ। जय गुरुदेव राम्रो विचार कृष्ण भण्डारीले लेख्नुभएको छ, थ्याङ्क यू। जगत केसी गुरु नमस्ते, मैले डेली गर्छु योगा, राम्रो छ कोरियाबाट, जय होस्। दीपक कार्की गुरुजी मेरो कपाल झरेको छ के गर्नुपर्छ, फेरि पलाउने टिप्स बताइदिनुहोस्। तपाईँको खानामा जिङ्क्सहरू चाहिँ बढी खानु पर्यो, जिङ्क्स भएको खाना नेटमा सर्च गर्नुहोला, र यौन क्रियाकलापलाई कमभन्दा कम गर्नु पर्यो। म एक्लै हुँदा आत्तिन्छु, म एक्लै हुँदा आत्तिन्छु, डर लाग्छ गुरुजी के गरौँ, ओमकार गर्नुहोस्, यत्रो टिप्स गइसकेको छ अझ फेरि के गरौँ नभन्नुहोस्, काम गरिहाल्नुहोस्, नत्र भने हरेकपल्ट के गरौँ के गरौँ के गरौँ मात्रै भन्नु नै डर हो, फेरि केही नगर्ने खालि के गरौँ भन्नु त डर डर हो। असाध्यै राम्रो अनि पोजिटिभ र सान्दर्भिक प्रोग्राम जसले आफैलाई आफैद्वारा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने ज्ञान हासिल गर्न सकिने रहेछ। प्रदीप खड्गाजी थ्याङ्क यू, यदि यहाँले आज मात्रै हेर्नु भएको भए हामी रेगुलर आइरहेका छौँ 7:30 बजेतिर, र हामीलाई यहाँले यो दिनमै हेर्न सक्नुभएन भने हामीलाई मनोक्रान्ति सेन्टर नामक युट्युबमा हेर्न सक्नुहुनेछ। सुदर्शन पण्डित गुरुदर्शन, लेफ्ट सोल्डर ब्याक पेन कसरी ठिक हुन्छ, अब यो कारण पहिला पत्ता लगाउनु पर्छ, यहाँको यो ब्याक पेन चाहिँ लेफ्ट सोल्डर किन भइरहेको छ, मैले अघि पनि भने
यो पछाडी झुक्ने आसनहरूले यसलाई सहयोग गर्छ। र खानपानबाट जाने हो भने खुर्सानी अलि बेसी खानुहोस्, एक चम्चा बिहान एक चम्चा बेलुका, रातो पिरो खुर्सानी तरकारीमा अचारमा जामिसाएर खानु सकिन्छ खानुहोस्। र अदुवाको चिया पेसारसँगै पिउने गर्नुहोस्। यो जम्मै चाहिँ दुखाइको औषधि हो। जय गुरुदेव, जापानबाट हेर्दैछु अर्जुन रेग्मी। त्यही होस्, मलाई पनि डर लाग्छ है। रेशमा खड्काजीले लेख्नुभएको छ, मलाई पनि डर लाग्छ, मैले डरको उपाय बताएँ, अब यसलाई अभ्यास गरिसकेपछि 108 पल्ट ओमकार बिहान जप्ने बेलुका जप्ने यसलाई गर्दै आफ्नो अनुभव चाहिँ सेयर गर्नु होला। प्रज्वल घिमिरी, जय गुरुदेव खोटाङबाट, जय होस्। वर्ल्डमा तहल्का मचाउने के गर्ने पढाइको कुरामा भिजुअलाइजेसन गर्नुहोस्। सबभन्दा पहिला एउटै मात्र गोल मचाउनुहोस्, गोल मचाउनुहोस्। त्यो गोल के त भन्नाले, म पढेर टहल्का मचाउँछु, त्यो बाहेक दायाँ बायाँ केही पनि गोल नराख्नुहोस्। र पढेर टहल्का मचाएका अरू मान्छेहरू जो जो छन् त्यसको बायोग्राफी पढ्नुहोस् र त्यसको बाटो पछ्याउनुहोस्, फलो गर्नुहोस् तिनीहरूले। विज्ञान चापा, गुरुदेव नमस्ते। वाट मोटिभेट्स ड्राइभर्स टु वेक अप एट 4 AM? त्यति धेरै सफल पनि होइनन्, स्ट्रेन्ज इजन्ट इट भाइ मित्र? 4 बजे उठ्दैमा कोही सफल हुँदैन, त्यो एउटा फ्याक्टर हो। जस्तै भोकलाएको मान्छेलाई चाहिँ सुनको थाल पस्कँदैमा पेट भर्दैन, तिर्खा लागेको मान्छेलाई चाहिँ ग्लास पस् अगाडि सार्दैमा बोतल सार्दैमा तिर्खा मेटिँदैन, त्यसको लागि त पिउनु पर्यो नि यार। बस 4 बजे उठ्नु, बिहान उठ्नु यो अद्भुत कुरा हो, तर यो थाल मात्रै हो, यहाँ भात छैन। भोकको मान्छेलाई थाल खाएर पेट भर्दैन, थाल खानु मिल्दैन। बस त्यस्तै 4 बजे उठिएर लक्ष्य के हो? यहाँ ड्राइभिङ गर्ने लक्ष्य लिएर त ड्राइभिङको पैसा को हुन्छ? आफूलाई बनाउने लक्ष्य लिनु पऱ्यो नि, भोलि म महान बन्छु, म जुन चिजको लागि जन्मेको होला, ड्राइभिङै गरे पनि भोलि मेरो 10औँवटा कार होला, 20औँवटा कार हुनेछ, र मेरै फ्याक्ट्री हुनेछ, मेरो कम्पनी चलाउने छु, गाडीको ट्रेनिङ सेन्टर बनाउने छु। यो कल्पना, यो भिजन राख्ने हो भने यस्ता ड्राइभरले धेरै कमाएका छन्, धेरै बनाएका छन्। मनोक्रान्तिमा आएका ड्राइभरहरूले त्यसरी गरेर आफ्नै कारखाना बनाएका 2-4 उदाहरण हामीसँग पनि छ। त्यसकारण उद्देश्य बिना 4 बजे उठेर के गर्नु, अथवा उद्देश्य सानो लिएर 4 बजे उठेर के गर्नु? तपाईँले बुवासँग चाहिँ, बुवा मलाई 10,000 रुपियाँ दिनुहोस् भनेर मागेर जानुभयो, कहाँ जाने, म बजार जान्छु, अनि के किन्ने, मेनबत्ती किन्ने, ल मेनबत्ती किन्नलाई 10,000 रुपियाँ के काम? तपाईँले मेनबत्ती त 10,000 खर्च गर्नुहुन्न, त्यस कारण तपाईँ घुमेर मेनबत्ती किनेर आउनुहुन्छ, 10,000 जस्तो हो तस्तै। त्यस कारण मूल कुरा लक्ष्य ढुन हुनु पऱ्यो यहाँ, अनि त्यसपछि बिहान उठ्नुको फाइदा हुन्छ। अमृत मगर, प्रणाम गुरुदेव, मनमा धेरै कुराहरू खेल्छ, यसबाट छुटकारा पाउन के गर्नुपर्छ? मलेसियाबाट हेर्दैछु अमृतजी। या त तपाईँले भर्खर हेर्नुभयो होला, या त अगाडिको कुरा सुन्नु भएन होला। मैले आजको सारा प्रवचनको सार नै यो सारा मनको पीडाबाट कसरी बाहिर आउन सकिन्छ भन्ने नै टिप्स दिएको हुँ। यसलाई फेर गोरेर सुन्नुहोस्, प्रयोग गर्नुहोस्। प्रयोगै प्रयोग छ, भण्डारी प्रयोग। म सधैँ हेर्छु, तर कोरियामा अलि लेट हुँदा टेन्सन भयो गुरुदेव, जय होस्। अलि लेट हुँदा यसको मतलब तपाईँले भोलिपल्ट हेर्नुहोस्, हाम्रो युट्युबमा गएर हेर्नुहोस्, युट्युब मनोक्रान्ति सेन्टर टाइप गर्नुहोस्, त्यहाँ हेर्नुहोस्। यो आत्तिनुपर्ने काम छैन। सुनिल उमर थापा, जय गुरुदेव, साह्रै राम्रो, म तपाईँको टिप्सले धेरै सहयोग गरेको छ मेरो लाइफमा। सुनिल उमर, धन्यवाद। सुनिल उमरको कुरालाई सुन्नु होला है अरू साथीहरूले पनि, किनकि जसले प्रयोगमा ल्याउँछ उनीहरूले फाइदा उठाएकै हुन्छ। जसले प्रश्न मात्रै गरेर बस्ने र नगर्ने, प्रोक्रास्टिनेसन भनिन्छ नि, कुरा गर्ने तर काम नगर्ने, त्यसले केही पनि गर्दैन। त्यस कारण दुनियाँमा सबभन्दा ठुलो कुरा भनेको, कुरा त सुरुवात हो 1% हो, काम 99% हो। यसैलाई चाहिँ थमस एल्वा एडिसनले सफलताको सूत्र के भने, 1% इन्सपिरेसन, 99% पर्सपिरेसन इज द की टु सक्सेस। यसलाई बुझ्नुहोस् है, 1% इन्सपिरेसन, 99% के त पर्सपिरेसन्स। पर्सपिरेसन भनेको मेहनत गर्नु, पसिना बगाउनु,
दिस इज द की टु सक्सेस. त्यस कारण यो कुरा भनेको त 1% हो, 99% त तपाईँ लाग्नुपर्छ, नलागिकन कुराले केही पनि गर्दैन. कुरा 1% हो, तर कुरा भएन भने फेरि त्यो अघि उदाहरण दिए जस्तै ड्राइभिङ गरेको छ, बिचार बजे बिचरा उठेर तर जिन्दगीभर उसले कमाउँदैन या ठुलो मान्छे बन्दैन, किनकि त्यहाँ कुरा छैन क्या. कुरा 1% चाहिन्छ, अनि 99% मेहनतले रङ्ग ल्याउँछ. इमोसनल स्विङको लागि के गर्ने, ध्रुव थाइल्यान्ड भन्नुहुन्छ, मैले यो के गर्ने भन्ने प्रश्न नगर्नुहोस् भनेर यहाँलाई रिक्वेस्ट गरिसकेँ. आज हामीले जुन कार्यक्रम यो गर्ने भनेर देखाएकै कार्यक्रम हो ओमका. यो बाहेक धेरै कुरा छन्, बिस्तारै भन्दै जाउँला, तर अहिलेलाई मित्र आजको प्रोग्राममा जे बताइएको छ त्यसलाई गरेर हेर्नुहोस्. 3 महिनामा तपाईँको जिन्दगी त्यही रहने छैन. 3 महिनापछि मात्र होइन, एक एउटा सेसनपछि पनि तपाईँले फ्रेस द फिलिङ गर्नु नै हुनेछ, तर तपाईँको ब्रेनको सेप नै बदलेर स्थायी चेन्जको लागि 3 महिना गर्नुपर्छ. धेरै खुसी र आनन्ददायक छ गुरुदेव यो कार्यक्रम. बाबुराम अधिकारी धन्यवाद. सुनिल थापा मगर, सपनामा सधैँ स्कुल गएको देख्छु, के होला गुरुदेव. अब सपना कुरा आज नसोध्नुहोस्, किनकि आज जुन प्रवचन छ त्यहाँभन्दा दायाँ बायाँ गयो भने यसबाट तपाईँहरूले लाभ उठाउनुहुन्न. जुन बेला जुन प्रवचन भइरहेको छ त्यही सेयर गरेर मात्रै सोध्नुहोस्, किनकि यो रेगुलर प्रोग्राम हो, एक दिनको प्रोग्राम होइन. प्लिज सेन्चुरी सन्तोष. गुरुदेव दर्शन, म दुबईबाट हजुरको प्रोग्राम हेर्दैछु. जय मनोक्रान्ति अनुभव पनि लेख्नु भयो होला हजुर. गुरुदेव सपना र सपनामा समाधि, समाधिमा के फरक छ? समाधिमा मान्छे मुक्त हुन्छ, ज्ञान प्राप्त गर्छ. सपनामा चाहिँ मान्छे उठ्छ र फेरि भोलि गएर अर्को सपना देख्छ. कुनै ज्ञान प्राप्त हुँदैन, फरक यही छ. तारा पनि हो. जय गुरुदेव, सबैको जय होस्. हस् हजुरको पनि जय होस्. गुरुदेव दिमाग जहिले भारी भएको अनुभव हुन्छ, किन होला? अच्युतम रिमालजी, अब किन होला तपाईँ जान्नु. गर्नुपर्ने एउटै गरेन, नगर्नुपर्ने छोडेन, परिणाम दिमाग भारी भएको भए. यो हो जवाफ यो सबैको लागि. अब गर्ने के त भन्नाले, जीवनमा अलि आध्यात्मिक पुट जोड्नुहोस्, अलिकति आफूलाई समय दिनुहोस्. दुनियाँलाई समय दिएर जिन्दगी जान लाग, अब आफूलाई पनि समय दिनुहोस्. बिहान उठ्नुहोस्, बेलुका सुत्नु अगाडि साधना सुरु गर्नुहोस्. अहिलेलाई सिम्पल साधना हामीले कुरा गरेको ओमकार हो यो भिडियोमा. यदि तपाईँ बिचबाट हेर्नुभएको भए सुरुबाट हेर्नु होला. ट्रिटमेन्ट फर कन्स्टिपेसन, म स्वास्थ्यको कुरा यसरी लिन्न, किनकि आजको प्रवचनसँग असम्बन्धित कुरा नसोध्नु होला, किनकि जुन बेला जुन प्रवचन छ त्यही सोध्नु होला. र कन्स्टिपेसनको कुरामा, यदि कन्स्टिपेसन बाहेक थुप्रै रोगहरू छन् दुनियाँमा, त्यसको लिङ्क पनि यदि साइकोलोजिकल हो, किनकि कन्स्टिपेसन भनेको मात्र होइन प्राय रोग चाहिँ साइकोलोजिकल लिङ्कमा बस्यो भने त्यसले चाहिँ साइकोलोजिकल लिङ्कबाट रोग आयो त्यसलाई साइकोसोमेटिक डिजिज भनिन्छ. त्यस्ता खालकोलाई आयो भने चाहिँ मेडिटेसनले हिल गर्छ. गुरुदेव वाचिङ यु फ्रम साउथ सुडान, इट्स योर ग्रेट थट्स. शम्भु प्रीति, हेलो शम्भु सर, जय होस्. सुडानबाट भनेको अफ्रिका भयो, प्राय हामीलाई अफ्रिकाबाट हेरेको छिटफुट मात्रै आउँछ. यहाँले हेरिरहनु भएको छ, अफ्रिकामा बस्नुभएका अरू नेपालीहरूलाई पनि यो समाचार चाहिँ यदि यहाँले सम्प्रेषण गर्नुभयो भने धेरै मान्छेको जय हुन्छ. विख्यात 23-24 वर्षको उमेरमा 2-3 इन्चसम्म हाइट बढाउन कुनै उपाय छ भने भनिदिनु होला. अब यो मैले यस्तो क्वेसनको एन्सर चाहिँ दिन मिलिनँ, मैले भने आजको प्रवचनको सेरो फेरोमा प्रश्न गर्नु होला. गुरुमा आनन्दमा बस्न खोज्छु, तर मनमा अनेक कुरा आउँछ, मन ठिक ठाउँमा हुँदैन सिर्जना. ठिक छ, गजब. यस्तै भएको मान्छेलाई नै चाहिने हो साधना. यो नभएको भए मान्छेले अध्यात्म साधना खोज्दै खोज्दैन. त्यस कारण यसलाई तपाईँले मलाई आध्यात्मिक जीवनको कमी छ मेरो जीवनमा भनेर सङ्केत दिएको हो. अब यसलाई जोड्नुहोस्, तपाईँको यो समस्या
सधैँको लागि समाप्त हुन्छ। अनुपमा श्रेष्ठ, जय गुरुदेव, म पटबलबाट, मेरो मम्मीको ब्रेनमा सानो मासु छ, के एक्सर्साइज गर्दा ठिक होला? फाइदा हुन्छ योग ध्यान प्राणायामले, डेफिनेटली फाइदा हुन्छ। अब निको हुन्छ कि हुँदैन भन्न सकिँदैन, तर डेफिनेटली हरेक खालका एक्सर्साइजले, मेन्टल फिजिकल दुवै खालका एक्सर्साइजले फाइदा गर्छ। यहाँ धेरैले कब्जियतको कुरा ल्याउनु भयो, फेरि चाहिँ सावित्रीजीले लेख्नुभयो, मलाई कब्जियतले सतायो उपाय बताइदिनुहोस् न गुरुदेव भनेर कनी कनी भन्नुभयो। अब धेरैको यो कुरा भएपछि मैले भन्न चाहे पर्यो नि, कब्जियतबाट मुक्त पाउनको लागि तपाईँले धनुरासन गर्नुहोस्। 3 मिनटदेखि 9 मिनट धनुरासन। धनुरासन धनुरासन के हो भनेर यहाँ देखाउने कार्यक्रम त होइन यो, त्यस कारण यहाँ मिलेन, तर यहाँले चाहिँ धनुरासन गर्नु सक्नुहुन्छ। त्यो नेटमा सर्च गर्नुहोस्, किताब पढ्नुहोस्। नम्बर एक, धनुरासन बाहेक अरू आसन पनि जसमा पेट चाहिँ तन्किन्छ त्यो सबैले कब्जियतलाई फाइदा दिन्छ, तर आसनले मात्रै कब्जियत ठिक पार्दैन, किनकि कब्जियत चाहिँ हुनुको कारण व्हाइट राइस अनि चाहिँ यो मैदा, यो बोक्रा निकालेका दालहरू, यो जम्मैले कब्जियत ल्याउँछ। त्यस कारण अबबाट दाल खाँदाखेरि खोस्टा सहितको दाल, यानि बोक्रा सहितको दाल खानुहोस्, यसले कब्जियत टोड्छ। अनि आँटा खानुहोस्, आँटा खाँदाखेरि त्यसमा चोकर हुन्छ, चोकर नभएपछि त्यसले कब्जियत बनाउँछ। अनि भात व्हाइट राइस भयो भने यसले कब्जियत बनाउँछ, त्यस कारण ब्राउन राइस खानुहोस्। अनि तरकारीमा अनिवार्य रूपमा हरियो सागपात र दिनको 3 लिटर पानी जोड्नुहोस्, तपाईँको कब्जियत टुट्छ, तपाईँहरूको कब्जियत टुट्छ। आकाश गुरु, यु आर गुड मोटिभेटर गुरु एन्ड यु गिभ एभ्री एन्सर विथ एक्जाम्पल, द्याट्स गुड, थ्याङ्क यू, थ्याङ्क यू। गुरुदेव, सुगरबाट बच्न के गर्नुपर्छ? फेरि स्वास्थ्यको कुरा, ल फाफरको रोटी खाइहाल्नुहोस्। फाफर अन्नमा फाफरले सुगरबाट बचाउँछ तपाईँलाई, ग्रिन टी पिउनुमा ग्रिन टीले सुगरबाट बचाउँछ तपाईँलाई, मसलामा मेथी दिनको 5 ग्राम खानाले सुगरबाट बचाउँछ, भएकोलाई केयर गर्छ। र सुगरै भइसक्यो इन्जेक्सनै लिनु पऱ्यो भने केटोजेनिक डाइटमा आउनुहोस्, इन्जेक्सन फालेर बाँच्न सकिन्छ। के केटोजेनिक नसोध्नुहोस्, नेटमा सर्च गर्नुहोस्, केइटिओ केटो, केटो डाइटमा जानुहोस्। केदारनाथ भण्डारी, प्रणाम गुरुदेव, युरिक एसिड बढेकोमा कुन चाहिँ प्राणायाम आसन गर्नुपर्छ बताइदिनुहुन्छ कि भन्ने आशा गरेको छ। अब युरिक एसिड नै बढिसकेको हो भने यहाँले रेगुलर जोइन्ट एक्सर्साइज गर्ने हो, किनकि युरिक एसिड जम्ने ठाउँ भनेकै चाहिँ जोइन्ट्सहरू हुन्। जोइन्ट एक्सर्साइजहरू रेगुलर चाहिँ गर्नु पऱ्यो। अनि प्रोटिन खानु हुँदैन, माछा मासु खानु हुँदैन, यो सबैलाई थाहा छ, तर थाहा नभएको कुरा के त भन्नाले, युरिक एसिडबाट बच्ने हो भने चिनी बिल्कुलै नछुनुहोस्। तपाईँले चिनी मात्रै छोड्न सके पनि युरिक एसिड चाहिँ स्वाट घट्छ। माछा मासुको कुरा त तपाईँहरूलाई थाहा नै भएको कुरा, यो थाहा नभएको कुरा यो हुन्छ। अनि दिनको 3 लिटर पानी अनिवार्य रूपमा खानु, किनकि पानीले पनि युरिक एसिडलाई चाहिँ फालिदिन्छ। जय गुरुदेव, मलाई अल्सर भएको छ, औषधी खाँदा नि फुलिरहन्छ, बन्दाको जुस खानुहोस् दिनको 3 कप, अनि जेठी मधु खानुहोस् दिनको 6 कप। शङ्कर अधिकारी, गुरुदेव, यो दुनियाँको अन्त कहिले र कसरी हुनेछ होला? हामी फेरि जन्म लिन्छौँ होला? जुन दिनमा तपाईँ यो संसार छोड्नुहुन्छ दुनियाँ अन्त भयो तपाईँको लागि, जुन दिनमा फेरि जन्म हुन्छ सुरु भयो तपाईँको लागि दुनियाँ। यो त बडो सापेक्ष कुरा, म मरेपछि मेरो लागि त दुनियाँ पनि गयो, म जन्मेपछि नै दुनियाँ सुरु हुन्छ। त्यस कारण दुनियाँ त्यो दिनमा अन्त हुन्छ जुन दिनमा तपाईँले सास फेर्न बिर्सनुहुन्छ, त्यति मात्रै बुझौँ। र अब फेरि हामी जन्म लिन्छौँ कि नै भन्ने कुरा आयो, त्यसको बारेमा म पुनर्जन्मको बारेमा कुरा गरौँला नि भन्दै म अब टाइम सकिसकेको कारणले गर्दा मैले यहाँहरूबाट बिदा लिनुपर्छ। आजको लागि यतिकै, भोलि फेरि यहाँहरूसँग यस्तै न्यानो भेटघाट गरौँला। यहाँहरूका क्वेसनहरू छुटेकोमा दुःख नमान्नु होला, किनकि तपाईँ कर्म गर्नुभयो त्यही ठुलो कुरा हो, फलको आशा गरिरह्यो भने दुःख हुन्छ, कर्म गर्नुभयो त्यही ठुलो कुरा हो। थ्याङ्क यू, थ्याङ्क यू। कम्तीमा तपाईँले लेख्नुभयो, लेख्ने आँट गर्नुभयो, हेर्ने काम त हजारौँले हेर्छन्, लेख्ने काम चाहिँ सयौँले मात्रै गर्छन्।
त्यसकारण तपाईँ हजारौँमा पर्नु भएको छ, तपाईँ हजारौँमा चुनेका मान्छेहरू जो लेख्ने जमर्को गर्नुभयो, आज नभए भोलि पाल्न पाउँछ। धन्यवाद यहाँहरू सबैको, जय होस्। अब मैले जय होस् गर्दाखेरि तपाईँले अफ गर्नु नबुझेर पनि त्यहाँ हेरेर भयो।